आजको एपिसोडमा हामी हेर्न गइरहेका छौँ बाइबलको विषयमा भएका 7वटा आश्चर्य, अर्थात् बाइबलबारे 7वटा आश्चर्य। बाइबल एउटा आश्चर्यपूर्ण पुस्तक हो। यसका विविध पक्षहरूलाई हामीले निहाल्ने हो भने हामी विभिन्न ठाउँमा बाइबल आश्चर्यपूर्ण भएको देख्छौँ, आश्चर्यजनक भएको हामी देख्छौँ। अनि यो एक दुईवटा क्षेत्रमा मात्र होइन, भलै धेरै क्षेत्रमा बाइबलले इतिहास रचेको छ, तर आज हामी विशेष गरी 7वटा क्षेत्रलाई ध्यान दिनेछौँ। पहिलो आश्चर्य रहेको छ यसको एकत्व। बाइबलको एकत्वमा बाइबल आश्चर्यपूर्ण भएको हामी देख्छौँ। के हो त्यो भनेको? बाइबलमा हामी दुईवटा मुख्य भाग देख्छौँ। एउटालाई हामी पुरानो करार भन्छौँ र अर्कोलाई नयाँ करार भन्छौँ। बाइबलमा जम्मी 66वटा पुस्तक छन्। पुरानो करारमा 39वटा, नयाँ करारमा 27वटा। अनि सबै पुस्तक एकै समयमा एकजना लेखकद्वारा मात्रै लेखिएन। यी सबै पुस्तक लेख्नको लागि 1500 वर्षभन्दा बढी समय लागेको थियो। अनि 40भन्दा बढी मानवीय लेखक बाइबल लेख्नलाई संलग्न भए। ती लेखकहरूले धेरैजसो अवस्थामा एकले अर्कालाई चिन्दैन थिए। तिनीहरू विविध समय बाँचेका थिए, विभिन्न भूगोलमा बाँचेका थिए। उनीहरूको पेसा पनि फरक थियो। जस्तै बाइबलको एकजना लेखकको नाम हो मोसा। उनी मिस्रको शिक्षालयमा तालिम प्राप्त अगुवा थिए। पत्रुस अर्का लेखक हुन् जो मछुवा थिए। आमोस पुरानो करारका अर्का लेखक हुन् जो गोठाला थिए। यहोशू सैनिक अधिकृत थिए। नेहेमियाले मध्य टेक्र्याउने काम गर्थे। नयाँ करारमा हामी लुकालाई देख्छौँ जसको पेसा वैद्य थियो। त्यसपछि हामी सोलोमनलाई भेट्छौँ। पुरानो करारमा उनी राजा थिए, दार्शनिक थिए। पावल रब्बी थिए भने दानियल प्रधानमन्त्री। यसरी विविध पेसा भएका व्यक्तिहरूले बाइबलका वचनहरू लेखेको हामी पाउँछौँ। लेखकहरूका पेसा मात्रै फरक थिएनन्, तर लेखिएका स्थानहरू पनि बेग्लै थिए। मुसाले उजाड स्थानमा लेखे भने एर्मियाले अन्डरग्राउन्ड अर्थात् काल कोठरीमा लेख्यो। लुकाले यात्रा गर्दै लेखे भने यूहन्नाले पत्मोस टापुमा लेख्यो। दानियलले दरबारमा लेखे भने पावलले कतिपय पत्रहरू झ्यालखानामा लेखे। यसका अलावा हामी के पनि देख्छौँ भने बाइबलका कतिपय लेखकहरूले हर्षको टाकुराबाट लेखेका छन् भने कसैले उदासीको सागरबाट, कसैले युद्धको समयमा लेखेका छन् भने कसैले शान्तिको समयमा, कसैले निश्चयताको समयमा लेखेका छन् भने कसैले आशंकाको समयमा। बाइबल एउटा यस्तो खालको ग्रन्थ हो जसका कतिपय वचनहरू एसियामा लेखिए, कतिपय वचनहरू युरोपमा र कतिपय वचनहरू अफ्रिकामा। हामीले के याद गर्नुपर्ने हुन्छ भने बाइबल लेखिएको समयमा मानव जातिलाई थाहा भएको संसार भनेको यी तिनै महादेश थियो, एसिया, युरोप र अफ्रिका। अमेरिका पत्ता लागेको थिएन। अस्ट्रेलिया साथै त्यहाँ वरिपरिका टापुहरू पनि पत्ता लागिसकेको थिएन। त्यसैले एक प्रकारले यसरी पनि भन्न सकिन्छ कि बाइबलको वचनलाई प्राचीन ज्ञात संसारमा लेखिएको थियो। यति मात्र नभएर बाइबललाई 3वटा भाषामा लेखिएको थियो। यसको पुरानो करार हिब्रू भाषामा लेखियो, अनि केही भागहरू आरामिक र नयाँ करारलाई ग्रिक भाषामा। पुरानो करारका अधिकांश भाग हिब्रू भाषामा लेखिएको थियो। बाइबलमा हामी कथा पाउँछौँ, कविता पाउँछौँ, ऐतिहासिक विवरण पाउँछौँ, गीत, संस्मरण, व्यङ्ग्य, जीवनी, आत्मचरित्र, कानुन, भविष्यवाणी, दृष्टान्त, रूपक आदि जस्ता विविध साहित्यिक शैलीहरू पाउँछ। यो अर्थमा बाइबललाई संसारकै सर्वोत्कृष्ट साहित्यिक ग्रन्थ पनि भनिन्छ। बाइबलले सयौँ विषयलाई सम्बोधन गरेको छ। यहाँ तपाईँले विवाहको बारेमा पढ्न पाउनुहुन्छ, पुनर्विवाहको बारेमा पढ्न पाउनुहुन्छ, पारपाक्षिक समलिङ्गता, व्यभिचार, परिस्थितिगमन, जीवन, आज्ञाकारिता, क्षमा, परमेश्वरको प्रकृति आदि जस्ता विविध विषयहरू बाइबलका पानाहरूमा अभिलेखित छन्। बाइबलमा यति धेरै विविधता भए तापनि यसको एउटा पक्ष छ जस्तै कि हामी छक्क पर्छौँ, त्यो हो यसको एकत्व। अनेकतामा एकता बाइबलको विशेषता हो। बाइबलको एकत्व यसका आश्चर्यपूर्ण चरित्रहरूमध्ये एउटा चरित्र। मानवीय परिप्रेक्ष्यबाट हेर्दा असम्भव जस्तो लागे तापनि हामी बाइबलमा एउटै मुख्य विषयवस्तु पाउँछौँ, त्यो हो मानव जातिको छुटकाराको लागि परमेश्वरको योजना। अर्थात् बाइबलको एकत्व एउटा आश्चर्य। बाइबलको बारेमा अध्ययन गरिरहँदा फेरि हामी दोस्रो आश्चर्य पाउँछौँ, त्यो हो अनुवाद। अघि पनि भर्खरै हामीले हेऱ्यौँ कि हिब्रू, आरामिक र ग्रिक गरी बाइबललाई 3 मूल भाषामा लेखिएको भए तापनि आज संसारमा हजारौँ भाषामा बाइबलको वचन उपलब्ध छ।
हालसम्म पुरै बाइबललाई 717वटा भाषामा, नयाँ करारलाई थप 1582वटा भाषामा र यसका अंशहरूलाई थप 1196वटा भाषामा अनुवाद गरिसकिएको छ। यसरी बाइबलको कुनै न कुनै अंश कम्तीमा पनि 3495वटा भाषामा अनुवाद भइसकेको छ भने 2879वटा भाषामा अनुवादको काम जारी छ। बाइबलको वचनलाई थप भाषामा पुर्याउने कामले निरन्तरता पाइरहेको छ। धेरैजसो पुस्तक अन्य भाषामा अनुवाद नै हुँदैन। अनुवाद गरी तापनि 2-3 भाषामा मुस्किलले छापिन्छन् होला। थोरै पुस्तकले मात्रै 10 नगाउन सक्छन्। तर बाइबलको हकमा भने हामी आश्चर्यपूर्ण तथ्याङ्क पाउँछौँ। हाल हामी संसारमा 7111वटा भाषा बोल्छौँ। तीमध्ये बाइबल अनुदित तथ्याङ्क भनेको लगभग 47% भए तापनि संसारका 90% भन्दा बढी जनसङ्ख्याले बाइबलका वचनहरूलाई आफ्नै भाषामा पढ्न पाइसकेका छन्। किन यस्तो भने कतिपय भाषाहरू संसारमा धेरै मान्छेले बोल्ने गर्छन्। जस्तै उदाहरणको लागि चाइनिज, स्पेनिस, इङ्ग्लिस जस्ता भाषाहरू संसारमा धेरै मान्छेले बोल्ने गर्छन्। सो बाइबल एउटा यस्तो पुस्तक हो जुन संसारमा सबैभन्दा बेसी भाषामा अनुवाद गरिएको छ। बाइबलको तेस्रो आश्चर्य हो यसको प्रचार प्रसार। संसारमा सबैभन्दा बढी पढिने पुस्तक कुन हो तपाईँलाई थाहा छ? संसारमा सबैभन्दा बढी बिक्री वितरण हुने पुस्तक कुन हो तपाईँलाई थाहा छ? संसारमा सबैभन्दा बढी माया गरिने पुस्तक कुन हो तपाईँलाई थाहा छ? संसारमा सबैभन्दा बढी प्रचार प्रसार हुने पुस्तक कुन हो तपाईँलाई थाहा छ? यसको एउटै जवाब हुन्छ बाइबल। चाहे आख्यान होस् वा आख्यानेतर अन्य कुनै पनि पुस्तक प्रचार प्रसारमा बाइबलको नजिक पनि आएको छैन। हरेक वर्ष 10 करोड प्रति बाइबल छापिन्छ भनी अनुमान गरिएको छ। यो तथ्याङ्कलाई आधार मान्ने हो भने प्रतिदिन 2,73,972वटा बाइबल छापिन्छ। प्रति घण्टा 11,415वटा बाइबल छापिन्छ। प्रति मिनट 190वटा बाइबल छापिन्छ भने प्रति सेकेन्ड 3वटा बाइबल छापिन्छ। यो तथ्याङ्कलाई आधार मान्दा यो प्रस्तुतिलाई मैले प्रस्तुत गरिरहँदाखेरि कयौँ बाइबल चाहिँ छापिरहेको रहेछ भन्ने हामी बुझ्न सक्छौँ। मुद्रित बाइबलले मात्र प्रचार प्रसारमा इतिहास रचेको छैन, तर बाइबल एप्स पनि लाखौँ करोडौँको सङ्ख्यामा डाउनलोड गरिएका छन्। यो वर्षनको बाइबल एपलाई मात्र 30 करोडभन्दा बेसी पटक डाउनलोड गरिएको छ। हालसम्म पुरै बाइबल नयाँ करार वा बाइबलका अंशहरू 7 अरबभन्दा बेसी बिक्री वितरण भएको छ भनी अनुमान गरिएको छ। बाइबलपछि दोस्रोमा कुन आउँछ? एउटा तथ्याङ्क अनुसार माओ सेतुङद्वारा लिखित कोटेसन्स फ्रम चेयरम्यान माओ सेतुङ दोस्रोमा आउँछ। यसलाई लिटिल रेड बुक भनेर पनि चिनिन्छ र यो 1 करोडभन्दा बेसी सङ्ख्यामा बेचिएको छ भनी दाबी गरिएको छ। बल्लै वास्तविक तथ्याङ्क विवादास्पद छ। स्पेनका लेखक मिगुल डेद्वारा लिखित डन क्विक्सटे नामक कृति तेस्रो श्रेणीमा पर्छ। यो कृति 50 करोड प्रति बिक्री भएको छ भनी अनुमान गरिएको छ। चार्ल्स डिकिन्सद्वारा लिखित टेल अफ टु सिटिज चौथोमा र J.R.R. टोल्किनद्वारा लिखित द लर्ड अफ द रिङ्स 5औँमा पर्छ। यी पुस्तकहरू क्रमशः 20 करोड र 15 करोड प्रति बिक्री गरिएको अनुमान गरिएको छ। श्रोताहरू, आज तपाईँले सुनिरहनु भएको छ बाइबलबारे 7वटा आश्चर्य। 3वटा त्यस्ता आश्चर्यलाई तपाईँले सुनिसक्नु भएको छ। म तपाईँको ध्यान चौथो आश्चर्यमा लैजान चाहन्छु। त्यो रहेको छ यसको अविनाशिता। बाइबलले भोगेको सतावटको कथा ज्यादै मार्मिक छ। क्रिस्चियन धर्मलाई निमिठ्यान्न पार्ने चुनौती दिने भोल्टियर, बाइबलको विश्वसनीयतालाई नष्ट पार्न खोज्ने प्रोफाइरी, बाइबललाई उपहासमा उडाउने लुसियन, यसलाई निर्मूल पार्न खोज्ने डायोक्लेसन, 15 वर्षमा बाइबललाई मुर्दा घरमा पुर्याइदिन्छु भनी हाँक्दिने रोबर्ट इङ्गर्सोल, सबै नै इतिहासमा आए, कोसिस गरे, मरेर गए। तर बाइबल यसका आशिषहरूलाई लिएर संसारको चारैतिर द्रुत गतिमा सवार हुँदैछ। संसारमा सबैभन्दा बढी सतावट भोग्ने पुस्तकको नाम हो बाइबल। मानव इतिहासमा यसको निर्मूलनको लागि हर सम्भाव्य प्रयास गरिएको छ। यसको विरुद्धमा तानाशाह लाग्यो, सम्राट लाग्यो, पोप लाग्यो, राजा लाग्यो, राजकुमार लाग्यो, पुजारी, शासक, लेखक, व्यङ्ग्यकार, सबै तबकाका मानिसहरू यसको विरुद्धमा खनिएका थिए। तरै पनि ती सबै पृथ्वीको धुलोमा मिसिएर गए। तर बाइबल अझै पनि अविनाशी छ। यसको उन्मूलनको लागि मानिसको हर युक्तिका बावजुद पनि हाम्रो भूगोल र हाम्रो समयमा यसको उपलब्धता बाइबलको अर्को आश्चर्यपूर्ण पक्ष हो। इतिहासमा बाइबलको उन्मूलन भएको भए संसारले यो सभ्यता देख्न पाउँदैन थियो भन्दा फरकै पर्दैन।
यदि बाइबलमा मानवीय हात मात्र समावेश हुँदो त निसन्देह आज तपाईँ र मेरो हातमा यो हुने थिएन भन्दा फरक नपर्ला। यो शताब्दीमा बाइबलको उपलब्धता यसमा भएको ईश्वरी हातको सङ्केत हो। तसर्थ बाइबललाई नष्ट गर्ने खोज्नेहरू अवश्य नष्ट हुन्छन्, तर बाइबल आज पर्यन्त जीवित छ। यो चट्टान झैँ स्थिर छ। कुनै पनि मान्छेले चट्टानमा आफ्नो टाउको ठोक्ने कोसिस गर्छ भने उसको टाउको फुट्ला, तर चट्टान चिस्ताको तस्तै रहन्छ। अनि बाइबलले यो मानव इतिहासमा साबित गरिसकेको छ कि यो सगरमाथा झैँ उच्च स्थानमा खडा छ। 4 त्यस्ता आश्चर्यबारे तपाईँले सुनिसक्नु भएको छ। म तपाईँको ध्यान 5औं आश्चर्यमा लैजान चाहन्छु। यो रहेको छ बाइबलको भविष्यवाणी। बाइबलमा हामी अचूक रूपमा पुरा भएका कैयौँ भविष्यवाणी पाउँछौँ। बाइबलको एउटै भविष्यवाणी पनि चुकेको छैन। बाइबल ईश्वरीय प्रेरणाबाट लेखिएको भन्नका लागि पुरा भएका भविष्यवाणीहरू एउटा दृढ साक्षी हो। अन्य पुस्तकको विपरीत बाइबलमा सयौँ वर्ष इवन हजारौँ वर्ष अगाडि भनिएका विशिष्ट भविष्यवाणीहरू पाइन्छन्। भविष्यवाणी उल्लेख मात्रै भएका छैनन्, तर समय आइपुगेपछि ती हुबहु जस्ताको तस्तै पुरा भएका छन्। बाइबल लेखिँदा फेरि 1817वटा अगमवाणी थियो, जसमध्ये पुरानो क्रममा 1239 र नयाँ क्रममा 578वटा। यो भनेको झन्डै 27% हो, अर्थात् 1/4 भन्दा पनि बढी खण्ड भविष्यवाणीसँग सम्बन्धित हुनु संसारको अन्य कुनै पनि पुस्तक यस्तो छैन। बाइबलले भविष्यवाणीको पूर्णताको अध्ययनले परमेश्वर मानव इतिहासको नियन्त्रक हुनुहुन्छ भनी दृढतापूर्वक पुष्टि गरिदिन्छ। संसारमा विभिन्न थरीका धार्मिक ग्रन्थहरू पाइन्छन्। यी ग्रन्थमा पुरा भएको एउटै पनि विशिष्ट भविष्यवाणी पाइँदैन भनी सूक्ष्म जाँचले प्रकट गरेको छ। परमेश्वर बाहेक अन्य कुनै धार्मिक ग्रन्थकार वा दार्शनिकलाई भविष्यको बारेमा ज्ञान नहुने भएकोले ती पुस्तकहरूमा भविष्यवाणी नलेखिनु कुनै अनौठो कुरो होइन। ग्रिक, रोमी साथै मध्यपूर्वका उत्कृष्ट पुस्तकहरू तथा धार्मिक ग्रन्थमा पनि भावी घटना, मानिस वा अभियानको बारेमा कुनै विशिष्ट र सविस्तार ढङ्गमा वर्णित भविष्यवाणी पाइँदैन। भविष्यवाणीको क्षेत्रमा संसारमा बाइबल जस्तो अर्को कुनै पुस्तक छैन। बाइबलका कैयौँ भविष्यवाणी जस्ताको तस्तै पुरा भइसकेका छन्। केही पुरा हुँदैछन् भने पुरा हुन बाँकी भविष्यवाणी पनि थुप्रै छन्। उदाहरणको लागि हामी इजरायल 26 अध्याय पढ्यौँ भने त्यहाँनिर टुरुसको बारेमा भविष्यवाणी गरिएको छ र बताइएको छ कि टुरुस कहिले पनि पुनर्निर्माण हुने छैन। इजरायलले आजभन्दा 2500 वर्ष अगाडि त्यो वचन बोलेका थिए, त्यो भविष्यवाणी गरेका थिए र अहिले हामीले गएर त्यो भूगोललाई हेर्ने हो भने, त्यो सहरलाई हेर्ने हो भने त्यसको अधिकांश भूभाग भूमध्य सागरको गर्भमा पुगिसकेको छ। तर त्यो भविष्यवाणी बोल्दा फेरि एउटा सुन्दर र मानवीय दृष्टिकोणबाट पराजित गर्न नसक्ने खालको सहर थियो, नष्ट नहुने जस्तो सहर थियो। तर 2500 वर्षको इतिहासमा आज यो सहर नष्ट गरिरहेको छ। 6औं आश्चर्य रहेको छ बाइबलको प्रभाव। विश्वको इतिहास अध्ययन गर्ने सबैको लागि पाश्चात्य जगतमा बाइबल र यसको शिक्षाको प्रभाव सुस्पष्ट छ। विश्व घटनाहरूमा पाश्चात्य जगतको प्रभावकारी भूमिका पनि उत्तिकै प्रष्ट छ। संसारमा अन्य कुनै पुस्तक वा पुस्तकहरूको श्रृङ्खलाभन्दा बाइबल धर्मशास्त्रले सभ्यतामाथि बढी प्रभाव पारेको छ। वास्तवमा संसारको कुनै पनि महान नैतिक र धार्मिक कृतिले क्रिस्चियन सिद्धान्तमा नैतिकताको गहिरालाई उछिन्न सक्दैन र परमेश्वरबारे बाइबलले मतभन्दा कुनैको पनि श्रेष्ठता धारणा पाइँदैन। बाइबलले नै परमेश्वर, विश्व अर्थात् ब्रह्माण्ड र मानव जातिको विषयमा सबै पाश्चात्य भाषामा यसको शिक्षालाई लिएर आयो। पाश्चात्य जगतमा बाइबल बुद्धिजीवी, नैतिकवान र आत्मिक मानिसहरूको ज्यादै उपलब्ध, भर पर्न योग्य स्रोत र निर्णायक पुस्तक बनेको छ। पवित्र प्रेरणा पाएको पुस्तक मात्र होइन, तर पाश्चात्य विचारमा व्यापक प्रभाव पारेकोले गर्दा पनि बाइबल एउटा महत्त्वपूर्ण दस्तावेज हो। शताब्दीौँसम्म प्रधान विश्व दृष्टिको रूपमा रहेको ख्रिस्टीय मत र यसको सर्वाधिक महान केन्द्रीय पाठ्यपुस्तक बाइबलले पाश्चात्य संस्कृतिको संरचनामा मुख्य भूमिका खेल्यो। फलस्वरूप ख्रिस्टियानोत्तर युगका थुप्रै साहित्यिक पाठ्यपुस्तकले बाइबललाई बारम्बार उद्धृत गरे। साहित्यमाथि बाइबलले यति धेरै प्रभाव पारेको छ कि पृथ्वीको धरातलबाट सबै बाइबललाई निमिट्यान्न पारिदिने हो भने पनि अन्य पुस्तकहरूमा उद्धृत बाइबलका उद्धरणहरूलाई एकत्रित गरी बाइबलको अपरिहार्य शिक्षामा बाधा नपर्ने गरी पुनः बाइबलको रचना गर्न सकिन्छ भनी बाइबल विद्वानहरू विचार गर्छन्। बाइबलले पाश्चात्य जगतको साहित्यभित्र नाप्नै नसकिने गरी प्रवेश पाएको छ। वास्तवमा पाश्चात्य साहित्यलाई बाइबलले जति अन्य कुनै पुस्तकले प्रभाव पारेको छैन।
सम्पूर्ण मानव इतिहासमा बाइबलले जस्तो प्रभाव अन्य कुनै पनि पुस्तकले पारेको छैन। तसर्थ बाइबल संसारमा सर्वाधिक प्रभावशाली पुस्तक हो। सातौं र अन्तिम आश्चर्य रहेको छ जीवन परिवर्तन गर्ने क्षमता। यूहन्ना 10:10 येशू यसरी भन्नुहुन्छ, म त तिनीहरूले जीवन पाउन र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। येशू यस धरतीमा आउनुको एउटा उद्देश्य थियो, मानव जातिलाई प्रशस्तताको जीवन दिने। यदि बाइबल ईश्वरीय प्रेरणाबाट लेखिएको पुस्तक हो भने जीवन परिवर्तन गर्ने क्षमता यसमा हुनै पर्छ। त्यो भएको हामी देख्छौँ, इतिहासले पुष्टि गरिदिएको छ। बाइबलले 1-2 जना, 2-4 जना, 2-400 जना, 1-2 हजार, 1-2 लाखलाई मात्र होइन, तर लाखौं करोडौं मान्छेको जीवन बदलिदिएको छ। अनैतिकताको सागरमा हिँडिरहेको अगस्टिन बाइबलको वचनद्वारा बदलिएनन् मात्रै, तर प्रभावशाली ईश्वरशास्त्री, दार्शनिक साथै रक्षा शास्त्री समेत बने। भयङ्कर डरलाग्दा डाकुको रूपमा ख्याति कमाएका नर्वेका राजालाई रूपान्तरण गर्ने पुस्तक बाइबल नै थियो। तिनी मध्यकालीन क्रिस्चियन जगतका नायक बने, जसले नर्वेको रूपान्तरणमा उल्लेखनीय भूमिका खेले। बाइबलले नै ड्रग्सको कुलतमा फँसेका कोडी हबको जीवनमा आमूल परिवर्तन ल्याइदिए। तिनी आफू मात्रै बदलिनन्, तर आफ्ना सेवादार कैयौं मानिसलाई तिनले परमेश्वरको राज्यमा ल्याइरहेका छन्। दास भएर जन्मेका जर्ज वाशिङटन कार्वरलाई परिचित वैज्ञानिक बन्न प्रेरणा दिने पुस्तक बाइबल नै थियो। बाइबल पढेपछि नै जेफ्री दमात कुख्यात हत्याराबाट झ्यालखानामा ख्रिस्टका चेला। जोन न्युटनलाई भयानक ईश्वर निन्दकबाट महान प्रचारक, भजन लेखक साथै सामाजिक सुधारक बन्न अभिप्रेत गर्ने पुस्तक अरू कुनै नभएर बाइबल नै थियो। ब्रह्माको खोजी गर्दै हिँडेका रवि महाराजले बाइबल पढेपछि सत्यता भेट्टाएका थिए। श्रोताहरू, बाइबलद्वारा 1-2 जना, 2-4 जना मात्र होइन, लाखौं करोडौं मान्छे बदलिएका छन्। र आज तपाईँले सुन्नुभयो बाइबलबारे 7वटा आश्चर्य। के हुन्थ्यो सारांशमा? पहिलो आश्चर्य रहेको छ यसको एकत्व, दोस्रो आश्चर्य रहेको छ यसको अनुवाद, तेस्रो आश्चर्य यसको प्रचार प्रसार, चौथो आश्चर्य यसको विनाशिता, पाँचौं आश्चर्य यसको भविष्यवाणी, छैटौं आश्चर्य यसको प्रभाव र सातौं आश्चर्य यसको जीवन परिवर्तन गर्ने क्षमता।